साठी सालमा आएर मेचीहरूको जनसङ्ख्या 4,500 मेचीहरू कहाँ कता गयो मेचीहरूलाई लखेटे मेचीहरूलाई काटे मेचीहरूलाई खोलामा बगाए किन मेचीहरूको जमिन यो आप्रवासी हरेक आप्रवासीहरूले कब्जा गर्नेलाई मेचीहरूलाई भगाए अनि त्यही मेचीहरू कहाँ छन् भनेर खोज्दै जाँदा आसाममा बोडोल्यान्ड भन्ने नाम सुन्नुभयो होला यहाँले बोडोल्यान्डको बोडोहरू र नेपालको मेचीहरू एउटै रहेछ उनीहरू नेपाली मेचीहरू आफ्नो ठाकुरबाट भागेर त्यहाँ शरणार्थीको रूपमा बस्नुपर्ने बाध्यता आयो यस्तै अवस्था आयो भनेदेखि काठमाडौँ उपत्यकाबाट पनि जसै झापाबाट मेचीहरू गायब भए काठमाडौँ उपत्यकाबाट नेवारहरू पनि धपाउने क्रम जारी छ एकजना इतिहासकारले मलाई के सुनायो भनेदेखि 50 वर्षपछि काठमाडौँ उपत्यकाको बारेमा इतिहासकारहरूले के लेखेछन् त के लेखेछन् भन्दाखेरि once upon a time there used to live Newars in our Kathmandu valley. त्यस्तो अवस्थामा छ अब त्यो दिन आउन धेरै वर्ष बाँकी छैन हामी चाहिँ अब इतिहासमा मात्र सीमित हुन्छौँ हाम्रो जमिन हडपेको अघि देखारामजीले राम्रोसँग तपाईँलाई प्रस्तुत गर्नु त्यस्तो जमिन हडपेको धेरैवटा कहानीहरू छ अब किरात प्रदेशमा हेर्न जानुभयो भनेदेखि किपट त्यो हडपेको कुरा हामीलाई प्रश्न थाहा छ तामाङहरूको जमिन हडपेको प्रश्न थाहा छ गुरुङहरू मगरहरू सबै हामीवासीको जमिन हाम्रोबाट हातबाट फुर्किसक्यो फुर्केर हामी अब शरणार्थीको रूपमा रहनु बाध्य त्यस्तै गरी अघि धेरै कुराहरू बगाएको जस्तै हाम्रो भाषा बगाएको हिसाब किताब गर्ने हो भनेदेखि हामी सबै जाति कम र बेसी होला तर एउटै अवस्था छ किनभने हाम्रो भाषा बोल्न दिन्न हाम्रो भाषामा स्कुलमा पढाइ हुन्न हाम्रो भाषामा सरकारी कामकाज हुन्न त्यो नभएपछि अब 25 वर्षपछि काठमाडौँ उपत्यकामा नेवारी भाषा बोल्ने नेवार भेटिने अवस्था नाश हुनुपर्छ मेरो छोराले नेवारी बोल्ने मेरो आफ्नो घरको कथा छ किन स्कुलमा नेवारी कुरा चाहिँ पढ्नु दिन्न कि त अङ्ग्रेजी बोलो कि त नेपाली त्यसपछि जाहिर खाना गर कि अङ्ग्रेजी बोलो कि नेपाली त्यो अवस्था आएपछि हाम्रो अस्तित्व कहाँबाट रहन्छ यो बडो नाजुक अवस्था त्यस्तै तपाईँहरूको धेरै समय नलिँदै एउटा कुरा पनि प्रश्न के राख्न चाहन्छु यो कागज यहाँ बाँडिसकेका छ तपाईँको आधा थाहा छ आजको भेलाको मुख्य विषयवस्तु पनि यही हो कि मूलवासीहरूले अब नागरिक आन्दोलन गर्नु बाहेक अरू कुनै पनि उपायसँग बाँकी नरहेको हुनाले क्रमबद्ध रूपमा अब आन्दोलन गर्न हामी सडकबाट बाहिर आउनु पर्यो सडकमा आउनु किनभनेदेखि यो सरकारले यो व्यवस्थाले यो लाटको मान्छेले बाँक्नु पर्छ त्यस्तै यिनीहरूले अब लाट हाल्ने पनि अवस्था रहेछ सडकमा आएर यिनीहरूले नयाउने पनि अवस्था पनि आएछ त्यसकारण हामीले क्रमबद्ध रूपमा केही कार्यक्रमहरू अगाडि सारेका छौँ जो म यो सभामा प्रस्तुत गर्न गइरहेको छु कि हामीलाई हाम्रो सत्ता प्राप्त गर्न यो ब्यानरमा लेखेका जस्तै 5 वटा चिजको आवश्यकता छ भन्ने महसुस भयो पहिलो चरणमा ज्ञान जो हाम्रो सत्ताको बारेमा हाम्रो अधिकारको बारेमा हाम्रो परम्पराको बारेमा हामीलाई ज्ञान छैन ज्ञान दिएन र यो आफ्नो अधिकारको बारेमा ज्ञान दिलाउन प्रथम चरणको हामीले काम गर्दै आएका छौँ अघि यहाँलाई निवेदन गरेर जस्तै अहिलेसम्म 110 वटा ठाउँमा यो ज्ञान प्रचार गर्ने आफ्नो अधिकारको बारेमा ज्ञान दिलाउन हामीले काम गर्दै आएका छौँ र व्यापक रूपमा यो काम अब अघि सार्नुपर्ने अवस्था आयो
ताकि मूलवासी जागरणको लागि एउटा बलियो जग खडा होस्। त्यसपछि आएर पहिचानको कुरा छ। पहिचान भन्नाले अघि भने जस्तै हाम्रो भाषा, हाम्रो देश, हाम्रो सबै आउँछ। संसारमा सबै थोक परिवर्तन हुँदा रहेछ है। देश परिवर्तन हुन्छ, तपाईँ यो देश छोडेर कता जान्छ, हाम्रो दाजुभाइहरू यही नै राज साथी राज। देश परिवर्तन हुँदा रहेछ, नागरिकता परिवर्तन हुँदा रहेछ, धर्म परिवर्तन हुँदा रहेछ। तपाईँले जसरी धर्म आउनुहुन्छ, अहिले पनि हामीले कतिजना क्रिस्चियन धर्मलाई परिवर्तन गरेर क्रिस्चियन धर्मलाई लग्ने भनेका छन्। धर्म परिवर्तन हुन्छ, लोग्ने परिवर्तन हुन्छ, स्वास्थ्य परिवर्तन हुन्छ। अझ यो विज्ञानको युगमा लिङ्ग सुधार परिवर्तन गर्छ। लोग्ने मान्छे स्वास्थ्य मान्छे बनाउने, स्वास्थ्य मान्छेले लोग्ने मान्छे बनाउने नेपालमा आउँदैछ। सबै चिज परिवर्तन हुँदा हुँदै पनि परिवर्तन नहुने चिज आफ्नो पिता पुर्खा परिवर्तन हुँदैन, आफ्नो जन्मेको भूमि परिवर्तन हुँदैन, आफ्नो मूल वास गर्ने ठाउँ परिवर्तन हुँदैन र आफ्नो पहिचान परिवर्तन। यो परिवर्तन नहुने चिजलाई यो एकात्मवादी सत्तामा रहेका उपनिवेशवादीहरूले यो परिवर्तन नहुने पहिचानलाई नाश गर्न थाले, लोभ गर्न थाले, दबाउन थाले। यसलाई मेचीहरूलाई जस्तै धपाएपछि पहिचानमा लोभ भयो। लोभ गर्न सजिलो रहेछ परिवर्तन नहुने चिज। त्यसकारण हामीले यो जागरणमा आफ्नो पहिचानको कुरा प्रश्नसँग अगाडि राख्नु पर्यो। अर्को तेस्रो कुरा मुक्ति। हामी मुक्त छौँ कि छैन? मुक्त भनेको हामीले अङ्ग्रेजले शासन गरेर हिन्दुस्तानलाई अगस्त 15 गते 15 तारिकले स्वतन्त्र दिवस मनाउँछ। नेपालमा स्वतन्त्र दिवस मनाउनु पर्दैन, किनभने हामी जहिले पनि स्वतन्त्र छौँ भन्छौँ, तर हामी स्वतन्त्र छौँ। हामी यही उपनिवेशवादी आप्रवासीहरूको जालोभित्र नै छौँ। यो जालो विभिन्न रूपमा छ। भन्नु पर्दाखेरि आज हामी राजनीतिक पार्टीको नाम नलिने एउटा चाहिँ सर्च यहाँलाई कुनै पनि राजनीतिक पार्टीको नाम लिने, तर हेर्नुहोस् हामी राजनीतिक पार्टीको जालोमा छौँ, जो राजनीतिक पार्टी आप्रवासीले चलाएको छ, हाम्रो होइन। हाम्रो कुनै पनि अस्तित्व रहेको सत्तामा पुगेको राजनीतिक पार्टी हाम्रो होइन, हाम्रो छैन, आप्रवासी। र त्यही राजनीतिक पार्टीले सम्पूर्ण मूलवासीहरूलाई दास बनाएको छ। जस्तै तपाईँ कुनै न कुनै पार्टीमा नभएको अवस्थामा रहनुभयो भनेदेखि तपाईँ सुरक्षित हुनु, तपाईँ डर लाग्छ, त्रास लाग्छ, तपाईँ असुरक्षित महसुस हुन्छ। त्यसकारण कुनै न कुनै पार्टीमा तपाईँ जानुहुन्छ। त्यो पार्टीले तपाईँले केही पनि दिन्छ, त्यो पार्टीले तपाईँले के गर्छ? तपाईँको सम्पत्ति लिन्छ, चन्दा लिन्छ, कर लिन्छ, तपाईँको समय लिन्छ, तपाईँलाई झोला बोलाउँछ, तपाईँले के गर्छ? भोट राख्नु पराउँछ, सत्तामा हुन्छ। सत्तामा दुईटा सिटले सत्तामा पुग्छ भन्ने कुरा उहाँले चर्चा गर्ने गरेका छ। एउटा ब्यालट भनेको मतपत्रमा मतपेटिका राखेर, मतपत्र राखेर, अर्को बुलेट बन्दुकद्वारा। या त सत्ता बन्दुकद्वारा प्राप्त हुन्छ या त सत्ता निर्वाचनद्वारा प्राप्त हुन्छ। तर नेपालमा धेरै पटक बुलेट पनि चलाए, बुलेटबाट सत्ता पनि परिवर्तन भए, र सत्तामा हामी कहिले पुगेनौँ। हामीले बन्दुक मात्र बोलायो, हामीलाई शहीद मात्र बनायो, र हामीलाई धेरै पटक चुनावमा तानियो खिचियो, धेरै पटक हामीले भोट राख्यौँ, त्यही पनि हामी सत्तामा पुगेनौँ। भन्दाखेरि हामी बुलेटबाट पनि सत्तामा नपुग्ने, ब्यालेटबाट पनि सत्तामा नपुग्ने भएपछि यो व्यवस्था हाम्रो व्यवस्था भयो त? यो व्यवस्था हाम्रो व्यवस्था होइन। यो व्यवस्थाबाट हामी मुक्त हुनुपर्छ र जनताको व्यवस्थाको लागि एउटा परिकल्पना गर्नुपर्ने आवश्यकता आयो। तेस्रो कुरा, जब हामी मुक्त हुन्छौँ तब मात्र हामी शक्तिशाली हुन्छौँ। शक्तिशाली तब हुन्छौँ जब हामी अर्काको झोला बोक्न छोड्छौँ, जब हामी अर्काको दास बन्न छोड्छौँ, अर्काको नोकर बनेसम्म तपाईँ कहिले पनि शक्तिशाली हुनुहुन्न। यही शक्ति सञ्चय गर्न, यही शक्ति प्राप्त गर्न एकजुट हुनुपर्ने
आजको आवश्यकता। यसलाई हामी चौथो चरणको भन्छौँ र पाँचौं चरणको सत्ता। अब सत्ताको विभिन्न खेलहरू हामी देखिसकेका छौँ। त्यो खेलभित्र हामी एउटा जोकर जस्तै मात्र छौँ, फाल्तु जोकर, त्यसले आवश्यकता परेको हामीले आवश्यकता परेको नचाहिन्छ। तास खेल्दाखेरि जोकरको काम जोकरको अस्तित्व हुने, जोकरको अस्तित्व कुनै पनि हुने, किनभने जहाँ जे जरुरत छ त्यो अनुसार जोकर प्रयोग हुन्छ। त्यस्तै हामी मूलवासीहरूलाई जोकरको जस्तो प्रयोग गरिन्छ। र सत्तामा जानलाई अब हामीले गर्नुपर्ने आन्दोलन हो। आन्दोलनमा 3-4वटा चिजहरू अगाडि राख्न कोसिस गरिरहेको छ। एउटा, हामीसँग विभिन्न किसिमका सङ्घर्ष समितिहरू छन्। त्यो सङ्घर्ष समितिहरूलाई एकत्रित गरेर संयुक्त सङ्घर्ष समिति बनाउने प्रक्रिया सुरु भइसकेको छ। र यही हलमा हामीले बेकाराम महर्जनज्यूको अध्यक्षतामा एउटा संयुक्त समिति गठन गर्यौँ। त्यो के हो? यहाँ हरसिटी इन्टरनेटका आँखाको जग्गा सम्बन्धी सङ्घर्ष समिति हो भनेदेखि खोकनामा अर्कै किसिमको छ। त्यस्तै कलङ्कीबाट उहाँहरू अगाडि बस्नु भएको छ। कलङ्कीबाट नागढुङ्गासम्मको सबै विस्तार कार्यक्रमका सङ्घर्ष समितिहरू बेग्लै छन्। त्यस्तै थपेनमा सङ्घर्ष समिति बेग्लै छ। त्यस्तै गरी भक्तपुरमा बेग्लै छ, बलिमा बेग्लै छ र धरान धनकुटामा बेग्लै छ। यो सम्पूर्ण सङ्घर्ष समितिलाई एकत्रित गर्ने एक ठाउँमा ल्याउँ। यो कुनै पनि पार्टीले गर्ने काम होइन। कुनै पनि पार्टीको झन्डा मुनि यो सम्भव छैन। यो नभएको हुनाले नागरिक आन्दोलनद्वारा संयुक्त सङ्घर्ष समितिको निर्माण प्रक्रिया सुरु भइसकेको छ। र यो अहिलेको आन्दोलनलाई हाँक्नको लागि अर्को एउटा आवश्यकता, यो मूलवासी नागरिक समाजलाई अलिक फराकिलो पार्ने एउटा प्रस्ताव छ। प्रस्ताव यहाँसँग जोड्न चाहन्छु कि यो नागरिक समाजमा प्रत्येक ठाउँबाट 5-5 जना, जस्तै कि हरिसिटीबाट 5 को हामीले अनुरोध गरेका थियौँ र उहाँले 5 जनाको नाम दिएको छ। र त्यस्तै अन्य गाउँहरूमा 5-5 जना चाहिँ यहाँहरूमध्ये बाट नाम प्रस्ताव आयो भनेदेखि आज हामी त्यो नाम समावेश गर्छौँ। र त्यस्तै हाम्रो गैर राजनीतिक संस्थाहरू छ। गैर सरकारी संस्था भने होइन, एनजिओ भने होइन, गैर राजनीतिक संस्थाहरू छन्, हाम्रा गुठीहरू छन् र हाम्रा परम्परा अनुसार चल्दै आएका रीतिरिवाज चलाउने फलपुजहरू छन्। र त्यहाँहरूबाट पनि प्रतिनिधिहरूलाई समावेश गर्ने एउटा प्रस्ताव छ नाम दिनु। पहिलो संविधान सभामा गरिसकेको कामलाई अलिक मूल्याङ्कन गरेर थप्नुपर्ने जम्मा जम्मी उहाँले भन्नुहोला 10% पनि छैन। त्यो 10% काम चाहिँ हामीले गरेर संविधानलाई पूर्णता दिएपछि अब संविधान यो हो हाम्रो, यो संविधान लागू गर, तिमीहरूको संविधान हाम्रो संविधान होइन भनेर त्यो दबावपूर्वक आन्दोलन। सो भेलामा अधिकारकर्मी अधिवक्ता शङ्कर लिम्बुले पनि मूलवासीहरूलाई विगतदेखि नै राज्यले बहिष्करणमा पारिएको हुनाले अब मूलवासीहरू एकजुट भई आफ्नो अधिकारका लागि अघि बढ्नुपर्ने बताउनुभयो। अहिले जुन मूलवासी आन्दोलनको कुरा सुरुवात भएको छ, म विदु सरलाई यस आन्दोलनमा संलग्न रहनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। यो अनिकाल परेको बेलामा यो आन्दोलनको कुरा सुरुवात भएको छ, राम्रो कुरा हो। हामी अहिले त्यो हिजो पहिचानको आधारमा जुन राज्यको कुराहरू गरेको, यो पहिचानको कुरा गर्दाखेरि यो राज्य सत्तामा अहिले हामीले उठाएको कुरालाई यो साम्प्रदायिक भयो, जातीय भयो भनेर अफवाह फैलाइएको छ। तपाईँ हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो यदि नेवार स्वायत्त राज्य हुँदैन, लिम्बुवान, खम्बुवान, तामाङ, सालिङ अथवा चाहिँ कुनै पहिचानको आधारमा, भाषाको आधारमा अथवा संस्कृतिको आधारमा नाम पस्दैन भने यो नेपालको नाम परिवर्तन गर्नुहुन्छ। यो माधव कुमार नेपाल छ नि त, माधव कुमार नेपालले बाहुनको जातसँग मिल्ने नेपालको नाम किन राख्ने? नेवार स्वायत्तता ल्यान्ड, हामीले खोजेको स्वायत्तता ल्यान्डभित्र नेवारको नाम पस्दैन भनेदेखि यो बाहुनको नामसँग मिल्ने नेपालको नाम किन राख्ने? संसारमा नाम परिवर्तन हुन्छ जाति सापेक्ष भयो भने, जस्तो बर्मा म्यानमार भएको छ। बर्मा नाम परिवर्तन गरेर म्यानमार भएको छ, पुरानो नाम बर्मा। इन्डियामा
कलकत्ता, ब्रिटिसले क्यालकाटा भन्ने कलकत्तालाई कोलकाता बनाएको छ, मद्रासलाई चेन्नई बनाएको छ, नाम परिवर्तन गर्नुहुन्छ। तर हामीले खोजेको कुरा के हो भने नेवार ल्यान्ड भनेको यहाँ नेवारको मात्रै होइन, सबै जात जाति छन्, तर नेवारको भाषा छ, नेवारको धर्म छ, नेवारको संस्कृति छ, नेवारको यो भूमि हो। यो आफ्नो भूमिबाट नेवारहरू विस्थापनमा पर्नु हुँदैन, सम्मान गर्नुपर्छ। त्यसकारणले नेवारलाई संरक्षण गर्नको लागि नेवार ल्यान्डको कुरा गरेको। यदि यसलाई फेरि नेवार ल्यान्ड नबनाउने हो भनेदेखि यो नेवारहरू यहाँबाट लोप भएर जान्छ भनेर अघि विदु सरले भन्नुभयो। मलाई त लाग्छ म 2045 सालमा पहिलोचोटि खुद चाहिँ काठमाडौँमा आएँ। म काठमाडौँमा आउँदाखेरि 45 सालमा मैले देखेको असम, मैले देखेको न्युरोप, मैले देखेको चाहिँ त्यो वरिपरि घुमेको त्यति बेला पसलहरूमा व्यापारहरूमा नेवारै नेवार देखेँ। म तपाईलाई च्यालेन्ज गर्छु, अहिले गएर त्यो एरियामा हेर्नुहोस्, नेवारहरूको हातमा त्यो पसल छ कि अर्कैको हातमा गइसक्यो? एउटै पनि हिजो नेवारहरूले पकड गरेको पसलहरू अहिले अर्कैको हातमा पुगिसकेको छ। बहुत गम्भीर चुनौतीपूर्ण स्थिति छ। म बसेको कलङ्की पहिले सुरुमा आउँदाखेरि त्यहाँ नेवारै नेवार छ। अहिले कतिपय जग्गा जमिन नेवारहरूले बिक्री गरेर होला अथवा कसरी हो, अहिले गैर नेवारहरूको हातमा पुगेको छ। तपाईहरुले पैसा त पाउनुभयो होला नेवारहरू, तर तपाईहरुले 10 लाखमा बेचेको अब 1 करोडमा पनि तपाईहरुले फिर्ता पाउन सक्नुहुन्न। तपाईले बेचेको 10 लाखमा बेचेको जग्गा तपाईले 2 करोड दिँदा पनि फिर्ता दिँदैन। तपाईहरु आफ्नै ठाउँमा हराउँदै हुनुहुन्छ। यो चिन्तापूर्ण अवस्था। यो नेवारको कुरा काठमाडौँमा, थारूको कुरा थारूहरूको ठाउँमा यस्तै स्थिति भइरहेको छ। यस्तो पनि देश छ नेपाल भनेको जहाँ जातिहरूलाई कमैयाको रूपमा चिनिन्छ, थारूहरूलाई कमैया बनाछ, दास बनाछ, जबकि थारूहरू यस देशको भूमिपुत्र हो। एकपटक यो आदिवासी भूमिपुत्रसँग यो मूलवासीको कुरा गर्दाखेरि कहिले कहिले बडा अनौठो हुन्छ। एउटा मुद्दा पर्यो, जनजाति विकास समिति भन्ने थियो, यो जनजातिहरूलाई विकास गर्ने भनेर राखे कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री। अनि त्यस पछाडि यो समिति गठन गर्दाखेरि एक मुद्दाको फैसला गर्ने बेलामा, सुनवाई हुने बेलामा न्यायाधीश 2 जना न्यायाधीश पर्दैन भन्नु भने न्यायाधीश सौला भन्ने पीठ फैसला उल्टो गरिदिने सम्बन्ध चाहिँ जस्तो अब थारूहरूको भूमि हुन्छ हैन, अनि त्यस पछाडि तामाङशालीमा तामाङहरूको भूमि हुन्छ, काठमाडौँमा नेवारहरूको आदि भूमि भयो, आफ्नो भूमिसँग जोडिएको। त्यसैले यो काहीँ न काहीँ त भूमि जोडिनै पर्छ श्रीमान। अब यो चाहिँ बाहुन छेत्रीको भूमि कहाँनिर पर्छ मलाई थाहा भएन, त्यो चाहिँ पत्ता लगाउनु पर्छ नि हाँसेर। मैले भन्नु खोजेको कुरा चाहिँ के हो, विचार गर्नुभयो, थाहा पाउनुभयो मैले भनेको कुरा के हो? कहाँ होला बाहुन छेत्री? त्यतातिर जाति नभए संस्कार गर्दा थाहा हुन्छ अरे कि हाम्रो पूर्वतिर चाहिँ लिम्बूहरूले भन्छ, लिम्बू मर्यो भने जस्तो मेरो म मर्यो भने मेरो सन्तानले मेरो लास चाहिँ लगेर पूर्वमा लगेर मेरो जहाँ हात तलो हो नि किपट, अघि सरले भन्ने किपट भएको ठाउँमा लगेर मलाई दफनाउँछ क्या, त्यो मेरो भूमि भयो हैन। थकालीहरूको के हुन्छ भने वर्षमा एकचोटि उनीहरूको चाड, इन्डियाका आदिवासीहरू हाम्रो देशमा आएर शासन गर्नुभएको छ। अनि उहाँले एकदम गर्व गर्नुहुन्छ। अहिले मोदीले जित्यो अरे, अनि त्यसपछि खुब ताली मार्दैछ, मोदीले जित्यो नेपालमा हिन्दू धर्म आउने हो नभन्नुहोस् पनि किन होइन, हुँदै त पऱ्यो नि थाक तल। हाम्रो थाक तलको मान्छे हुन्छ त्यो त खुसी मान्ने नै। खैर यो भयो तपाईँको कानुनको कुरा। यो किन उठाइराखेको हामीले अहिले यो संविधान कानुनका कुरा उठाइराखेको किन?
एकदमै हामीले 10 वर्षको युद्ध भोगेका छौँ। 10 वर्षको युद्धमा पहिले पुनरावृत्ति होला थाहा भएको कुरा। सुरुमा जति बेला द्वन्द सुरुवात हुँदै थियो, जुन पार्टीले द्वन्द्वको सुरुवात गर्यो वर्गीय हिसाब किताबमा कुरा अगाडि बढायो, तर द्वन्द्वले उहाँहरूको आन्दोलनले त्यत्रो ठुलो रूप लिए। जब अन्तिम अवस्थामा आएर यहाँ जातीय विभेद छ नेपालमा, जातीय हिसाब किताबले सन्तुलन मिलाउनु पर्छ भनेर द्वन्द्वको रूपलाई परिवर्तन गर्नुभयो। त्यस पछाडि 81 जातीय स्वायत्तता, जातीय मुक्तिका कुराहरू उठेपछि 10 वर्षे द्वन्द्वले एकदम चरम रूप लियो। अनि पछि शान्तिको लागि द्वन्द्वका पक्षहरू शान्तिमा प्रवेश गरिसकेपछि सम्झौता भयो, विस्तृत शान्ति सम्झौता। विस्तृत शान्ति सम्झौताको बुँदा नम्बर 3.5 मा किटान गरिएर लेखियो, नेपालमा जातीय विभेद। त्यो जातीय विभेदलाई समाप्त गर्नको लागि राज्यको पुनर्संरचना गर्नलाई संविधान बनाउनुपर्छ। संविधानमा पुनर्संरचना गर्नुपर्छ। पुनर्संरचना गर्दा संघीयतामा देशलाई लैजानुपर्छ, स्वायत्त राज्यहरू बनाउनुपर्छ र त्यो पहिचानको आधारमा बनाउनुपर्छ भनेर 3.5 मुद्दा नम्बर 3.5 मा लेखियो। त्यस पछाडि विभिन्न आदिवासी जनजातिका आन्दोलनहरूसँग सम्झौता भए। हरेक आन्दोलनमा स्वायत्तता, पहिचान सहितको संघीयताको कुरा सम्झौता भएको छ यो सरकारसँग, विभिन्न राजनीतिक पार्टीहरूसँग। जस्तो गोदावरीमा 20 बुँदे सम्झौता नेपाल आदिवासी जनजाति महासंघसँग भयो, त्यस्तै थरुवाडसँग भयो, तामाङ सालिङसँग भयो, आदिवासी बृहत जनजाति आन्दोलनसँग भयो। सबै सङ्घको आन्दोलनमा के कुरा लेखियो भने पहिचानको आधारमा स्वायत्त राज्यहरू बनाउने कुरा लेखियो। तर अहिले संविधान सभा बनाउँदाखेरि त्यो बनाउनु हुँदैन भनेर अस्ति झलनाथ खनालले बोल्दै थियो, गृहमन्त्री वामदेव गौतमले बोल्दै थियो। मैले व्यक्ति झलनाथ खनाल र व्यक्ति वामदेव गौतमको विरोध गरेको होइन। गृहमन्त्री र एउटा जिम्मेवार पार्टीको अध्यक्ष जसले कमसे कम संविधान पढ्नुपर्ने हुन्छ, संविधानलाई परिपालन गराउनु पर्ने हुन्छ, त्यस्तो गृहमन्त्री जसले संविधान र राज्यले जनजातिहरूसँग आदिवासीहरूसँग गरेका सम्झौता पालन गर्नुपर्ने हुन्छ, त्यस्ताले यहाँ त जातीय राज्य हुँदैन भन्दै बोल्ने योभन्दा निकम्मा कुरा कुनै पनि देशमा हुँदैन। त्यसकारणले गर्दा यो निकम्मा कुरा म यहाँलाई के भनौँ भने, यदि सरकारले, म यो चुनौती दिन चाहन्छु, यदि सरकारले संविधानमा लेखेको कुरा मान्दैन भने, यदि सरकारले आदिवासीहरूसँग गरेको कानुनी सम्झौतालाई मान्दैन भनेदेखि र सरकारमा बस्ने निकाय, प्रधानमन्त्री, मन्त्री र कुनै राजनैतिक पार्टीको नेताहरूले मान्दैन भने हामी मूलवासीलाई पनि यो खोस्रो संविधान र कानुन मान्न जरुरी छैन र हामी मान्दैनौँ। र जुन दिन हामीले संविधान र कानुन मान्दैनौँ त्यो दिन हामी मुक्ति हुन्छ हाम्रो, तपाईँ हाम्रो। अहिलेसम्म यही संविधान र कानुन, यही शासन र सत्ताका सेना, सैनिक र प्रहरीहरूले हामीलाई कब्जाएर राखेको छ, हामीलाई शासन गरेर राखेको छ, हामीलाई चुसेको छ। हामीले पैसा तिरेको पाइ पैसाले यिनीहरूले अहिले चाहिँ जागिर खाइराखेको छ र हामीलाई नै शासन गरिरहेको छ र हामीलाई नै अत्याचार गरिरहेको छ। त्यो अत्याचार त्यही दिनदेखि मुक्त हुन्छ जुन दिनदेखि यी अत्याचारीहरूको हामी संविधान मान्दैनौँ, हामी कानुन मान्दैनौँ। यही कुरा हो, तपाईँ हामीले ठोकेर गर्नुपर्छ। मूलवासी नागरिक अगुवाहरू बेखराम महर्जन, राजेश महर्जन, सगेन्द्र महर्जन, विषम भुजेल, नारायण चौधरी, हली नेवा गुटिका शान्तप्रकाश श्रेष्ठ, नृत्यबहादुर श्रेष्ठ, समाजसेवी दिल शोभा श्रेष्ठ, पूर्व डिआइजी पार्वती थापाले जातीयताका आधारमा राज्यले मूलवासीहरूलाई दमन र शोषण गर्दै आएकोले यसको विरोधमा निर्णायक आन्दोलन गर्नुपर्ने जोड दिनुभयो। भेलाले मूलवासी नागरिक आन्दोलन सम्बन्धी 25 बुँदे रणनीतिक प्रस्ताव पारित गरेको छ। दास नबन्नेसम्म
नेपाली जनताले आफू सुरक्षित नभएको महसुस गर्न बाध्य हुनुपर्ने अवस्था रहेको र यो अवस्थाबाट मुक्त गर्न जनतालाई सचेत गर्नको लागि पहल गर्ने मूलवासी नागरिक समाजको पहिलो राष्ट्रिय भेला गत वर्ष जेष्ठ 15 गते कीर्तिपुरमा सम्पन्न भएको थियो। अहिलेसम्म बागलुङदेखि पाँचथरसम्म विभिन्न जिल्लामा विभिन्न संघ संस्थाहरूको सहयोगमा साझेदारीमा मूलवासी नागरिक समाजले 100 भन्दा बढी नागरिक हक अधिकार सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिसकेको छ। भेलामा स्थानीय बासिन्दाहरूको सहयोगका साथै उत्साहजनक सहभागिता रहेको थियो।